चर्चको क्रस कम्युनिस्टको हसौडा क्रसमा हतौडा बाङ्गो गरिदिएपछि दुइटैको चिन्ह एउटै हो। त्यो 12 बुँदे अलक्षिणा व्यवस्था 8 र 12बाट सुरु भयो। केपी शर्मा ओलीले भनेको 5 जना अलक्षिणा मात्रै होइन, खड्ग ओलीको त बाउ पनि ज्योतिषी रहेछन्। खड्ग ओलीका त बाउ पनि ज्योतिषी। 8 र 12ले नेपाललाई अफगानिस्तान बनाउन सक्छ। झोलामा ढुङ्गा बोकेर पुलिसलाई हिर्काउने, त्यही हिर्काउने पुलिसलाई अहिले सलाम चाहियो। उहाँका मालिकले एउटा काम तोकिदिएको छ, त्यो काम नसकिकन त्यो पदबाट ऊ हट्न पाउँदैन। राजा महेन्द्रले बनाइदिएको घरमा सम्मेलन गर्ने, माओवादीलाई युद्धका बेलामा 300वटा गाडी दिएको थियो। प्रचण्डको अन्तिम जीवनको अन्तिम उद्देश्य चाहिँ के हुनसक्छ भने यो देशलाई उनी सिक्किम बनाउन चाहन्छन्। केपी शर्मा ओली अहिले त बडा रुद्राक्षको माला लाउन थालेछन्। अब कुन दिन राम राम भनेर चाहिँ तपाईँको गेरु बसेर लाएर कमण्डलु बोक्छन् यिनले। चर्चले चलाए पार्टी नै हो यो, माओवादी नाम मात्रै हो। यो के हो त भन्दाखेरि नेकपा क्रिस्चियन पार्टी, त्यसले पुराण लाउन पाउँदैन, नेपालका धर्म गर्न पाउँदैन, चर्च चाहिँ जान पाइन्छ। केपी शर्मा ओलीले 52 सालमा महाकाली पास गर्दा कसरी ढाँट्न सकेको? यहाँलाई हेर्नुहोस्, नेपालमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। आजको विषयको उठान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अब 40औं वर्षका लागि पार्टीको अध्यक्ष चुनिए। त्यहाँ उनी निर्विकल्प रूपमा चाहिँ उदाए, अरू नेताहरू चाहिँ व्यवस्थापन भएको देखिँदैन। कस्तो लागेको छ यहाँलाई 40औं वर्षसम्म एउटै व्यक्ति एउटै पार्टीको अध्यक्ष? एउटा यो राज संस्थाभन्दा कम भयो र राजतन्त्रै हो नि यो त, कम्युनिस्टको राजतन्त्र। र हिजो राजाले जसरी मनोनित गर्थे, अझ राजाले त भन्दा पनि पञ्चायतमा त चुनाव पनि हुन्थ्यो। यिनले त हरेक मान्छेलाई मनोनित गरेर आफैले चाहिँ घोषणा गर्ने र तल बसेका भाटले ताली मात्रै बजाइदिने। 40 वर्ष एउटा मान्छे एउटै पार्टीको पदमा बस्छ, अनि त्यसले के सन्देश दिन्छ? लोकतन्त्र, निर्वाचन हुँदैन, मनोनयन जम्मै तालिका भरमा। यो त के हो भने यो लोकतन्त्रलाई उहाँले मजाकको रूपमा प्रयोग गर्नुभयो। र अधिकांश मान्छेहरू उनीहरूले त्यसरी चाहेका छन् भनेदेखि हामीले त्यसमा गर्न सक्नु त के हुन्छ? होइन, उनीहरूले चाहे भन्दा पनि जब देशको सिस्टममा त आउनु पर्यो नि, निर्वाचन गर्नु पर्यो, निर्वाचनका प्रक्रिया थाल्नु पर्यो, निर्वाचन प्रक्रिया थाल्यो स्थगित गर्ने, स्थगित गरेपछि एकदम घोषणा गर्ने। अनि कस्ता भन्दाखेरि जो चाहिँ नारायण काजीले अध्यक्षको प्रस्ताव गर्ने, अर्को चाहिँ तपाईँको कृष्णबहादुर महराले समर्थन गर्ने, अनि भाटले ताली बजाउने। प्रजातान्त्रिक प्रक्रिया गर्नु पर्यो, नोमिनेसन विकल्प किन देखेनन्? जस्तो प्रजातान्त्रिक प्रक्रियामा म पनि अध्यक्ष उठ्छु, अगाडि बढ्छु भन्ने खालको कसैले होइन, त्यो त प्रक्रिया सुरु भएर नि नोमिनेसनको प्रक्रिया अगाडि नै देखेनन् क्या, विकल्पै देखेनन्। कोही जो पनि आउन सक्थ्यो नि त, पहिले त प्रक्रियामा थाल्नु पर्यो, दरखास्त हाल्न दिनु पर्यो। सायद त्यो दरखास्त हाल्यो भने मर्न पनि सक्छ नि त मान्छे। यो उत्तर कोरिया भन्नुहोस् न, उत्तर कोरिया फर्मुला भनेपछि प्रचण्डको पार्टीमा उत्तर कोरियन शैली उनले अपनाएका हुन्। अब त्यो त सिधै उत्तर कोरियन शैली हो यो। न प्रजातान्त्रिक छ, न निर्वाचन लड्न पाउँछ। जे भए पनि भाटहरूले ताली बजाउनुपर्छ। र निर्वाचन भइसकेपछि अब यो भनौँ न, निर्वाचन होइन, सो घोषणा भनौँ न, सो घोषित अध्यक्ष भइसकेपछि कान्तिपुर पत्रिकामा उहाँले एउटा आज छापिएको छ, जनताको सेवा गर्ने यो अन्तिम अवसर हो, सायद अन्तिम चुनौती पनि भन्नुभयो। अनि त्यसमा त 70 वर्षपछिको उमेर लाग्छ कि भन्ने डर? होइन होइन, उहाँले 40 वर्ष जनतालाई सेवा गर्नुभयो। के गर्नुभयो? 17,000 मान्छे मार्नुभयो, 50,000 मान्छे घाइते भए। हिजो नेपालमा एकदम स्वतन्त्रता कायम गर्ने, देशको राष्ट्रियता कायम गर्ने भन्ने कामरेडलाई अहिले खाडी मुलुकमा धकेल्नुभयो। नेपाललाई चाहिँ 10 वर्षको द्वन्द्वमा हालेर 50 वर्ष पछाडि धकेल्नुभयो। अनि भारतसँग 12 बुँदे दिल्ली सम्झौता गरेर नेपालको राष्ट्रियता भारतको पोल्टामा लगेर हाल्नुभयो। उहाँले गरेको सबभन्दा ठुलो उपलब्धि। अब यो कार्यकालमा चाहिँ उहाँले जिन्दगीको अन्तिम उपलब्धि के हुन सक्छ भने उहाँको उद्देश्य बमोजिम सिक्किम बनाउने काम उहाँ गर्नुहुन्छ। यसैका लागि उहाँ निर्विवाद अध्यक्ष, उहाँका मालिकले
एउटा काम तोकिदिएको छ। त्यो काम नसकिकन त्यो पदबाट ऊ हट्न पाउँदैन। अनि त्यो त त्यतिको आरोप लगाउन मिल्छ र, किनभने नेकपा एमालेमा पनि त केपी शर्मा ओली त्यसै गरी होइन त्यो पछि केपी शर्माको पछि म गर्छु। पहिले चुनावबाट आउनलाई तर पनि तर आखिर चुनाव होइन, त्यो पनि एउटै फर्मुला हो। यी दुइटै कम्युनिस्ट न हुन्। आखिर कोरियावाला उत्तर कोरियावालै मान्छे त माओकै बोकेर हिँड्छन्। अब यी माओवादीवालाले राजा महेन्द्रले बनाइदिएको एकाडेमीलाई सम्मेलनको आश्रय स्थल बनाए। फोटो कसको राखे? माओ स्टालिन र लेनिनको राखे। माओ स्टालिन र लेनिनले बनाइदिएको घर हो त्यो। जसले आश्रय स्थल दियो, रुखमा ओत लाग्दा त रुखलाई धन्यवाद दिइन्छ। त्यो रुख भइदिएको कारणले म ओत लाग्न पाएँ है भनेर राजा महेन्द्रले बनाइदिएको घरमा सम्मेलन गर्ने, पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा तलब भत्ता खाने, राजनीति गर्ने, अनि यी दुइटै मान्छेलाई नगरेर विदेशीका फोटा चाहिँ बोकेर फोटा चाहिँ तुलमा राखेर मुट्ठी ज्याएर सलाम गर्ने। यी त विदेशी विस्तारवादका एजेन्ट हुन्। अमेरिकन विस्तारवाद, अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादका एजेन्ट भनेर आएका हुन्। होइन भारतका एजेन्ट यी होइनन् भने 12 वर्ष प्रचण्डलाई र माओवादीलाई भारतले किन ज्वाइँ पालो? त्यो माओवादीलाई दिएका हतियार र विस्फोटक पदार्थ किन दियो? र भारतले यी माओवादीलाई युद्धका बेलामा 300वटा गाडी दिएको थियो। ती 300वटा गाडी पछि यिनीहरूले दर्ता गरे भन्जार छुटमा। त्यो गाडी जम्मै बेचेर खाए। अहिले पनि एउटा सडकमा छैनन्। माओवादीका नेता जति जम्मै सरकारी गाडी चढ्छन्। अब प्रचण्डको अन्तिम जीवनको अन्तिम उद्देश्य चाहिँ के हुनसक्छ भने यो देशलाई उनी सिक्किम बनाउन चाहन्छन्। यिनी लेन्डुप दुर्जे हुन्। त्यसैका लागि बारम्बार नागरिकता बाँडे। एक शब्द नागरिकता विदेशीलाई नागरिकता बाँडेकोमा यिनी बोल्दैनन्। यतिको गम्भीर आरोप लगाउन मिल्छ? गम्भीर गरेकै हो त। प्रणब मुखर्जीले लेखेका किताबमा के लेख्यो? तपाईँको श्याम शरणले लेखेका किताबमा के लेख्यो? प्रयोगशाला नामको किताबमा के लेखियो? प्रयोगशाला किताबैमा छ। रका हाकिमले के लेख्यो? प्रणब मुखर्जीले त के लेख्यो भने माओवादी हामीहरूले चलाएका पार्टी हुन्। किन चलाए त? नेपालका माओवादी नाम चाहिँ माओको राख्छ, देश चाहिँ कहाँ बस्छ भने रावको देशमा बस्छ। अनि रावका देशको बन्दुक र रावका देशको विस्फोटक पदार्थ ल्याएर 17,000 सपुत मार्छ। पढ्दै गरेका 8-9 कक्षाका विद्यार्थीलाई यो के हो त भन्दाखेरि बुर्जुवा शिक्षा भनेर पढ्न दिँदैन र बन्दुक थमाउँछ। अहिले उसका शिक्षा मन्त्री देवेन्द्र पौडेल उसको छोरी अमेरिकामा पढाउँछ बुर्जुवा शिक्षा। अहिले प्रचण्डको नाति 50,000 प्रति महिनाको फिस तिर्ने स्कुलमा पढाउँछ। उहाँका कम्युनिस्टका मान्छे, देशका गरिबका मान्छेले त्यो स्तरमा पढाउन सक्छ। जिम्मा लिनु पर्दैन। यी सामन्त हुन् कि होइनन्? अनि नेता कार्यकर्ताका छोराछोरी त सरकारी स्कुलमा हाल्नु पर्यो भनेर ल्याएका छन्। खोइ त त्यो झुक्याउनु पर्यो। झुक्याएको हो। खोइ त हाले त देखाउनु भयो एउटा। अनि यो चाहिँ के हो? आफूले चाहिँ पनि गराउन मिल्ने, यी दुनियाँ बेकुब बनाउने मिल्छ नि। हिजो उसले खड्ग प्रसाद ओलीले गजबको कुरो भने 5 जना अलक्षिना हजुर यो देशको सरकारमा छन्, डेपुटीमा छन्, देशलाई अलक्षिन लाग्यो भने कुरो चाहिँ सही बोले, तर अलिकति थोर बोले। यो देशलाई 8 दल अलक्षिना, 12 बुँदे अलक्षिना सम्झौता। हेर्नुहोस् है, नेपालको यो 62-63 सालको आन्दोलन, 58 सालको सुनसिमा यो चाहिँ द्वन्द्व छ। यसको सुरुवात केबाट भयो भने 8 दल 12 बुँदे दिल्ली सम्झौता, यो व्यवस्थाको जग। 8 दल भनेको तत्कालीन 7 दल र माओवादी। त्यसमा केपी शर्मा ओली पनि छन्, एमाले पनि छ। जुन यो व्यवस्था र यी नेताको जग 8 र 12 सुरु भयो। अनि यी चाहिँ लक्षिना। अनि 8 र 12 सुरु भएपछि के भयो त? नेपालमा 17,000 मान्छे मरे, 40-45 लाख चाहिँ विदेशीलाई नागरिकता बाँडियो। हिजो वैदेशिक ऋण 10-11 हजार थियो, अहिले 56,000 पुग्यो। अलक्षिना होइनन्? यही कार्यकालमा यत्रा चाहिँ भूकम्प लागेर देशको यत्रो संरचना ध्वस्त भयो। किनभने
यो व्यवस्थाको सुरुवात 8 र 12बाट सुरु भयो। 8 र 12ले भूकम्प आउनुमा पनि त्यो यो यो बाह्रबुधे दोष अलक्षिणाको त आयो नि त, अलक्षिणा त पर्छ नि। केपी शर्मा ओली अहिले त बडा रुद्राक्षको माला लाउन थालेछन्। अब कुन दिन राम राम भनेर चाहिँ तपाईँको गेरु वस्त्र लाएर कमण्डलु बोक्छन् यिनले। गेरु वस्त्र र कमण्डल नबोके पनि राम राम त भनिरहेको राम राम भने त्यो के को राम राम भन्दाखेरि भोटको राम राम। नेपाली जनता हिन्दू धर्मको पक्षमा छन्। अब चाहिँ नेपाली जनतालाई बेकुब बनाएर एउटा चाहिँ के हो भने रुद्राक्षको मालो लगाइदिएपछि नेपाली जनता बेकुब हुन्छन् भनेर भोटको राजनीति गर्दैछन्। यी पनि अर्का अलिक त्यो गराउलान् भन्नुभयो। माओवादीले त निर्देशन दिएको रहेछ नि त, पुराण लगाउन नपाइने। होइन, ऊ लाउन पाइन्छ नि त, चर्चमा जान त पाइन्छ नि त। त्यो त उनको निर्देशनै हो नि, चर्चले चलाए पार्टी नै हो यो। माओवादी नाम मात्रै हो। यो के हो त भन्दाखेरि नेकपा क्रिस्चियन पार्टी। त्यसले पुराण लाउन पाउँदैन, नेपालका धर्म गर्न पाउँदैन, चर्च चाहिँ जान पाइन्छ। चर्चमा गएर सलाम गर्न चाहिँ पाइन्छ मुठी उज्याएर। अनि हाम्रो धर्म भनेको चाहिँ के अरे क्रिस्चियन धर्म है। हामी क्रिस्चियन प्रचारक हौँ हामी। हिजो चाहिँ के हो भने पहिले बाइबल बन्दुक बोकेर बाइबल लिएर यिनीहरू पाहाडतिर गए दूरदरारमा। अनि बन्दुक बिसाएपछि शान्ति लिएर बाइबल शान्ति बोकेर गए। बाइबलका एजेन्ट हो नि। अनि पुराण लाउन पाउँदैन, घरमा कुनै धार्मिक कार्य गर्न पाउँदैन। त्यसले के गर्नुपर्छ भने क्रिस्चियनको काम गर्नुपर्छ, पादरीको काम गर्नुपर्छ। भनेपछि यो अहिले हिजो खड्ग ओलीले भनेको अलक्षिणा हुन्छ नि, यी अलक्षिणाभित्र खड्ग ओली पनि पर्छन्। अहिले हेर्नुहोस् त व्यापार घाटा कहाँ पुग्यो। यिनै अलक्षिणाका कारणले अहिले नेपालको इतिहासमा कहिल्यै नभएको अदालतमा हडताल भयो। वकिल 2 महिनादेखि के त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नारा जुलुस गरेर बसिया छ। एउटा भयो त समाधान भयो कि अझै पनि त जारी छ? समाधान भएको छैन, जारी छ। यो व्यवस्था रहन्जेली जारी हुन्छ। यो यसैले सिद्ध्याइदिन्छ यो व्यवस्था। भनेपछि यिनै अलक्षिणा हुन्। पहिलो 8 दल, दोस्रो 12 बुँदे। नेपालीमा हामीले 8 र 12लाई अशुभ मान्छौँ। अनि स्वदेशी अलक्षिणा भयो कि विदेशी पनि? हजुर, स्वदेशी मात्र अलक्षिणा भयो कि? होइन, विदेशी पनि अलक्षिणा भए। विदेशीले यो अलक्षिणा नगरिदिया भए त यो अवस्था हुने नै थिएन नि। कारक यिनीहरू भए। हिजो केपी शर्मा ओलीले 5 वटा अलक्षिणा आएका कारणले देशमा पैसा पनि सङ्कट आयो, आर्थिक मन्दी आयो, मैले केही पनि खान पाइनँ भने आंशिक उनले भनेको कुरो सत्य हो। तर यो अलक्षिणाभित्र यो व्यवस्थै परो। लक्षिणा र अलक्षिणा त कम्युनिस्टले मान्दो रहेछ नि त। केपी शर्मा ओलीले त्यसैले रुद्राक्षको माला बोके। अब आउँदै यो व्यवस्था अलक्षिणा भनेर आइरहेछ। 8 र 12 बुँदा 8 बुँदे जन्म नै त्यसरी भयो। जन्म नै 12 बुँदे दिल्ली सम्झौता, हजुर, 8 दलीय गठबन्धन। 8 र 12बाट सुरु भयो। यो 8 र 12ले नेपाललाई अफगानिस्तान बनाउन सक्छ, यो देशलाई सिक्किम बनाउन सक्छ। त्यसै नजानेर त 8 र 12 राखेको होइन। 1 बुँदा थप्नलाई 13 बुँदा बनाउन सकिन्थ्यो, अनि यो 11 बुँदे बनाउन सकिन्थ्यो नि। त्यो जानिएर 12 बुँदे बनाएको। त्यस्तो तर्क नि मिल्छ तपाईँ जतिको? किन मिल्दैन? दुईटा बुँदालाई एउटा जोड्न मिल्दैन थियो त्यहाँ? थियो नि त्यहाँ बुँदा? होइन, त्यो त्यसरी ज्योतिषीय भाषामै हेरेर होइन 12 बुँदाको हो। त्यो कुरो त खड्ग ओलीको त बाउ पनि ज्योतिषी ज्योतिषी रहेछन्। खड्ग ओलीका त बाउ पनि ज्योतिषी। त्यो 12 बुँदे दिल्ली सम्झौता गर्न बेलामा त ज्योतिषीलाई देखाइहाल्यो नि त बाउलाई। भनेपछि केपी शर्मा ओलीले आफ्नो बालाई देखाएर 12 बुँदे गरेका हुन्। अहिले लक्षिणा अलक्षिणा त भन्दा रहेछ नि त नि। अलक्षिणा 5 जना सरकारमा छन्। त्यो कारणले अहिले देशमा यो अवस्था भइराखेको छ। अर्की रामकुमारी झाँक्री आइन् पिर्के त्यो सलामीवाली। हेर्नु त त्यो अगाडि पछाडि चाहिँ आलोचना गरेका छ। पहिला उनले ट्विट गर्थिन्, यस्तो उस्तो भन्थिन्। अहिले आफू चाहिँ पिर्के सलामी हो। अब नेपालका कम्युनिस्टको इतिहास हेर्नुहोस् न। योग्यता के? ढुङ्गा हान्ने, विद्यार्थीलाई पढ्न नदिने, मास्टर कुट्ने। एउटा सकारात्मक काम रामकुमारी झाँक्री देखाउनुहोस् त। सम्पत्ति यिनका लोग्नेर यिनको सम्पत्ति जातबुझ गरौँ त, छानबिन गरौँ। अहिले चाहिँ पिर्के सलामी। कम्युनिस्टको हालत के रहेछ? म भ्रष्टाचार गर्दिनँ, सम्मान लिन्छु भनेकी छिन् नि त। होइन, भ्रष्टाचार छानबिन गरौँ न त। अहिलेसम्म योभन्दा अगाडि पनि यिनी संसद छिन्। यिनको योग्यता के? कतिवटा विद्यार्थी पढाइन्? यिनको योग्यता हडताल गर्ने, झोलामा ढुङ्गा बोकेर पुलिसलाई हिर्काउने।
त्यही हिर्काउने पुलीले अहिले सलाम चाहियो। कसरी मापन गर्नु नेताहरूको? हजुर, नेपालका राजनीतिक नेताहरूको योग्यता यो तपाईँले भनेको जस्तो बौद्धिक लेभलले कसरी मापन गर्नु? अब यही छ त के, यो चाहिँ योगेश भट्टराईको योग्यता के, त्यसपछि गगन थापाको योग्यता के, आन्दोलन ढुङ्गा हान्ने, त्रिचन्द्रमा भ्रष्टाचार गर्ने युनियनमा बसेर, अनि बाख्रालाई चाहिँ अनुदान खाएँ भनेर नकली बाख्रा ल्याएर अनुदान चप पार्ने। अब समस्या यो के भने जस्तो गगन थापा, योगेश भट्टराई, यही रामकुमारी झाँक्रीहरू उनीहरूको पार्टीमा उनीहरूका क्याडरहरूले जिताएर हेर्नुहोस् त मुख्य पदमा पुर्याइरहेका छन्। पहिले उनीहरूको क्याडरले जिताउन्, यिनीहरू त विदेशीका एजेन्ट हुन्, रका कार्यकर्ता हुन्, विदेशी यो देशलाई समाप्त पार्न आएका, त्यसलाई मलाई अन्यथा बनाए होइन। प्रश्न म गर्दैछु जनतालाई, जनताले कोदो रोपेर धान फल्छ? रामकुमारी झाँक्री, गगन थापा, योगेश भट्टराई अनि यस्ता मान्छेलाई भोट हालेर र प्रचण्ड र तपाईँको चाहिँ हेरे माधव नेपाल र केपी शर्मा ओलीलाई भोट हालेर सिङ्गापुर बन्छ। अर्को पनि भने केपी शर्मा ओलीले उनले एमालेको अधिवेशनको त्यो चाहिँ पेपर पढेका रहेछन्। त्यो पेपर पढ्दा उनले के भने कसरी ढाँट्न सकेको भने, त्यो पनि सही कुरो भने। तर केपी शर्मा ओलीले 52 सालमा महाकाली पास गर्दा कसरी ढाँट्न सकेको? पश्चिमबाट सूर्य उदय हुन्छ, नेपालमा खरबौँ डलर आउँछ। अब दुःखका दिन गए। हिजो 62-63 साल र 46 सालको आन्दोलनमा राजा र रानीका नाममा स्विजरल्यान्डमा पैसा छ। त्यो राजा र रानीको पैसा ल्याएर नेपालीलाई धनी बनाइदिन्छौँ, शिक्षा र स्वास्थ्य निःशुल्क गराइदिन्छौँ, भ्रष्टाचार हुन दिँदैनौँ, जम्मैलाई रोजगारी दिन्छन्। कसरी झुट्टा कुरा बोल्न सकेको? केपी शर्मा ओली पनि कम झुट्टाका पुलिन्दा हुन्। त्यो बोल्दाखेरि भाट कार्यकर्ता टररक ताली लाउँछन्। म भएको भए उठेर तिमीले 51 सालमा महाकालीमा झुट कुरो बोलेको चाहिँ के हो? नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भनेको के हो? राजा र रानीको पैसा विदेशमा छ ल्याएर जम्मै गरिबी निवारण गर्छु भने अझै झुट कुरो हो कि होइन? कस्तो समस्या हुन्छ भने कागले पहिले काग आफैले नाम लिन्छ। त्यसैले यी 12 मुदे दिल्ली सम्झौता र 8 दलीय गठबन्धन भनेको अशुभ। केपी शर्मा ओलीको भनाइअनुसार रुद्राक्षको माला लगाएका छन्। हजुर, त्यो अशुभबाट सुरु भएको यो व्यवस्थाले देशैलाई अशुभ बनाउँछ। अहिलेसम्म अशुभ शुभको एउटा काम देख्नुभयो त? ल, यिनीहरूले बोलेको कुरो एउटा भयो, सिङ्गापुर भयो, वाइट बडीमा संसदीय समितिले दिएको 4 अरब 35 करोड कहाँ हो? अब अहिले यो वाइट बडीको प्रसङ्ग आएको, प्लेन किन्ने कुरा आइरहेछ, 15वटा चाहिँ जहाज खरिद प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर। राम्रो। यो नेपालमा कतिखेर जहाज किनिन्छ थाहा छ? जतिखेर निर्वाचन सुरु हुन्छ। अब निर्वाचन सुरु हुन आँट्यो नि, अब रक्सी र पैसा नेपाली जनतालाई खुवाउनु पऱ्यो नि, मासु र चिउरा खुवाउनु पऱ्यो नि, अनि प्लेन किन्नु पऱ्यो। प्लेन पहिले पनि रेल किनेको थियो नि त यिनीहरूले। तुरन्त जनकपुरमा एकदम रेल घट्ट भन्दै नि केपी शर्मा ओली। रेल त 1 वर्ष भयो मासिक पैसा तिरेर राखेको छ त्यति हो। 86 करोडमा किने भने भारतको रेल मन्त्रीले के भन्यो? मैले 2टा रेल नेपालले, भारतले नेपाललाई निःशुल्क दिएको भन्नु। खोइ छानबिन गर्ने है। पुष्पकमल के अरे के यो बाबुराम भट्टराई 17,000को हत्याराको पार्टनर प्रचण्डलाई के भन्यो? क्यान्टनमेन्टमा 34 अरब प्रचण्डले भ्रष्टाचार गरौँ, एनसेलमा 72 अरब गरेको कारणले म माओवादीमा बस्न सकिनँ। अब ल्याउनुहोस्, हिजोको अधिवेशनमा माओवादीका कार्यकर्ता एक शब्द बोल्यौ? पुष्पकमल दाहालले 34 अरब क्यान्टनमेन्टमा भ्रष्टाचार गरेको र एनसेलमा भ्रष्टाचार छलफल भयो। अहिलेका 4-5वटा पार्टीका सम्मेलन भए। आफ्नो विरुद्धका यी जो पार्टीहरूले सम्मेलन गरे नि, त्यहाँ अब तपाईँले उठाएका कुरा उनीहरूका विरुद्ध छन्, त्यहाँ छलफल गर्छन् र त्यस्तो कुरा नभए के का लागि अधिवेशन त? भाटको अधिवेशन रहेछ नि त, डाकाको पनि अधिवेशन हुन्छ नि। उनीहरूकामा के छलफल हुन्छ थाहा छ? डाका कसरी गर्ने, कति बजे जाने, कसरी पहिले सुराकी गर्ने, सुराकी लिने,
अनि भाग्दाखेरि कसरी भाग्ने, अनि पुलिसलाई कसरी पक्रिन नदिने, त्यो बाहेक यो यी 4-5वटा पार्टीको अधिवेशनमा केही कुरो भयो? बेरोजगारी समस्या कसरी समाधान गर्ने, भ्रष्टाचार कसरी निर्मूल गर्ने, देशको बिग्रदो आर्थिक अवस्था कसरी सुधार गर्ने, शैक्षिक स्तर बिग्रिराखेको छ कसरी सुधार गर्ने, नेपालीले रोजगार पाएनन् त्यो रोजगार दिने, यी हुन् नि नेपालीका समस्या त। गरिबी निवारण कसरी गर्ने, एजेन्डाहरू भए हो छलफल भयो त। एजेन्डाहरूमा चाहिँ अब जस्तो यही माओवादीको भर्खरै सक्यो नि, जस्तो अगाडिका अधिवेशनहरू जस्तो काङ्ग्रेसको अधिवेशन पनि यो नेतृत्व मात्र हो भन्थे प्रचण्डले, एमालेको यो पञ्चर्याली हो, यो केही पनि गरेन यसले भन्थे, अनि 9 दिनसम्म लाएर माओवादीको जुन महाधिवेशन सक्यो यो चाहिँ कस्तो रह्यो? यो चर्चको अधिवेशन, पादैरीहरूको अधिवेशन, यो चाहिँ चर्चवाला हुन्। चर्च र चर्चको क्रस, कम्युनिस्टको हसौडा क्रसमा हतौडा बाङ्गो गरिदिएपछि दुइटैको चिन्ह एउटै हो। यो चाहिँ चर्चहरूको सम्मेलन, पादरीको सम्मेलन हो। यो माओवादीको चाहिँ भातृ सङ्गठनको पनि उसको पनि टाउको मात्र छान्ने, जस्तै अखिल क्रान्तिकारीको पनि टाउको मात्र छानेको छ, त्यहाँ पदाधिकारीमा लफडा यस्तो छ। यहाँ पनि अब टाउको मात्र छानेको छ, अरू पदाधिकारीमा लफडा के हो यो? यहाँ नेपालीलाई छान्ने नै होइन नि, विदेशीले छान्ने। जम्मै भोट उठान दियो, दरखास्त हाल भन्दा नेपालीले छान्छ नि। नेपालीले छानेपछि त विदेशीको पार्टीको काम हुँदैन नि। अनि एउटा छानिदियो, कहाँबाट भूमिगतबाट आउँछ, कहाँबाट आए थाहा छैन नि। भूमिगत भनेपछि जित्दियो, जी हालिदिए पनि भयो। मोमोमा जी हालिदिएर छोपिदिए भइगयो नि। राम्रो मासु हाले पनि भयो, नराम्रो मासु पनि हाल्यो। बाहिरबाट हेर्दा सेतै देखिन्छ, भित्र के छ थाहा छैन। यी जम्मै भूमिगतको परिणाम हो यो। यी विदेशीका एजेन्ट हुन्। विदेशीले चर्चले जसलाई नेता बनाएर पठाउँछ त्यही नेता हुनुपर्छ। यो छान्न पाइन्छ र? यी प्रजातान्त्रिक लोकतान्त्रिक कुरो गर्छन्। त्यसैले यी अधिवेशन पुरा असफल हुन्। र अर्को एउटा तथ्य, यी 4-5वटा पार्टीको जम्मा यिनीहरूले 7-8 लाख हाम्रा पार्टी सदस्य छन् भने, त्यति गर्दाखेरि 7 यहाँ 21 भन्नुहोस् न, अलिकति तलमाथि होला। 21 लाख जम्मा यी जम्मै पार्टीको सदस्य रहेछन्। नेपालमा 3 करोड जनसङ्ख्या छ। 21 लाख भनेको 1 करोडमा 7 लाख, 7% मान्छे पार्टीको सदस्य लिएका रहेछन्। जम्मै पार्टीको है, फेरि राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी जम्मैको 93% मान्छे त पार्टीको सदस्यता लिएका रहेछन् नि। होइन, त्यसको नि प्रावधान होला नि, 16 वर्ष होइन। त्यो 16 वर्षको जनसङ्ख्या बाँकी राखेर पनि 16 वर्ष पुगेको यिनीहरू त जन्मिँदैदेखि पेटैदेखि बन्डा लाउँछन्। पेटैदेखि यो कम्युनिस्ट, यो काङ्ग्रेस, यो एमाले, यो माओवादी भन्ने पेटैदेखि बन्डा सदस्यता बाँडे आउँछन् यिनीहरूले। भनेपछि 7% मान्छे मात्रै पार्टीमा लागेका रहेछन्। 93% मान्छे त पार्टीको विरुद्धमा बाहिर रहेछन् नि त। पार्टीको समर्थन गर्ने हो त 7% मान्छे त भोट हुन्थे नि त। करिब 1 करोड होला होइन भोटर नेपालमा। 1 करोड भोटरमा 21 लाख मात्रै किन यी पार्टीको सदस्यता भने? 1 करोडभन्दा बढी छ है अझ तथ्याङ्कमा हेर्नुहोस्। 3 करोड जनसङ्ख्यामा 1.5 करोडभन्दा अलिकति बढी भोटर छन्। 1.5 करोड भोटमा तपाईँको 7%, 21 लाख मात्रै चाहिँ पार्टीका सदस्य हो भने यो पार्टीमा जनसमर्थन रहेछ। ती बाँकी मान्छे चाहिँ कहाँ छन् त? ती चाहिँ हामी नेपालका लागि, नेपालीले हामी के भनेका छौँ भने यो 12 बुँदे अलक्षिणा व्यवस्था 8 र 12बाट सुरु भयो। केपी शर्मा ओलीले भनेको 5 जना अलक्षिणा मात्रै होइन, 8 जना अलक्षिणाबाट सुरु भएको। त्यस पछाडि एउटा कुनै सकारात्मक काम देखिएन। अब त देशै रहन्छ कि रहँदैन? हिजो मात्रै मैले पत्रिका पढेँ, नागरिक अफगानिस्तान खानका लागि बच्चा बेच्न गएको छ मान्छे, फोटो छापिएको छ। हिजोको नागरिक पढ्नु होला तपाईँ, अगाडि फोटो छ अफगानिस्तानमा। राजा हटाउनुभन्दा अगाडि के थियो अवस्था सोध्नुहोस् त अफगानिस्तानको। मिनिस्कट लाएर युनिभर्सिटीमा अफगानी केटीहरू पढ्न पाउँथे, बुर्खा लाउनु पर्दैन त। अग्रगमन कस्तो भएछ? नेपालमा पनि त्यही अग्रगमन आएको होइन? अहिले राजा हटाएपछि 2.5 लाख मान्छे मरे। ज्यान जोगाउन नेपाल आए अफगानी। अब पालो हाम्रो। यिनीहरूको अग्रगमन
अफगानिस्तानको अग्रगमन र नेपालको अग्रगमन, सिक्किमको अग्रगमन र नेपालको अग्रगमन हेर्नुहोस् त। नेपाल दुईवटा बाटोमा जाँदैछ, एउटा सिक्किमी बाटो अग्रगमन, एउटा अफगानिस्तान। त्यसैका लागि दुईवटा राजा हटाइयो। म के भन्छु भने नेपाली जनतालाई यो देशको अस्तित्व कायम राख्ने हो भने तुरुन्तका तुरुन्त राजा लिएर आउनुहोस्, होइन भने यता हेर्नुहोस् अफगानिस्तान बच्चा बेचेर ज्यान पाल्नु परेको छ, 2.5 लाख मरे राजा हटाउँदा। उता जानुहोस् सिक्किम, राजा हटाएपछि कसैले स्वतन्त्र देश भनेर आन्दोलन गरो। सिक्किमको आन्दोलन र नेपालको आन्दोलनको मोडल एउटै हो, 12 बन्दी दिल्लीबाटै आए। त्यसैले म के भन्छु भने राजाका लागि मैले कुरो गरे होइन, ज्यान जोगाउनलाई अब राजा भएन भने नेपालीको ज्यान जोगिँदैन। जे हालत अफगानी जनताको भयो त्यही हालत हाम्रो हुँदैछ, त्यही बाटामा गइसक्यौँ हामी। आर्थिक अवस्था समाप्त छ। हिजो तपाईँको चाहिँ भन्नुहोस् त 40% औद्योगिक उत्पादन हाम्रो थियो, 4%मा झाऱ्यौँ। 200वटा उद्योग सरकारी उद्योग बेचेर खाए, 3000 उद्योग नेपालमा बन्द भए। व्यापार भाटा अहिले के छ त भन्दाखेरि पुरै व्यापार घाटा छ। पैसा कहाँ गयो त नेपालको? जम्मै पार्टीले के गरे भने भ्रष्टाचार गरेर लुकाए। भोलि ब्याङ्कमा राख्दा जग्गा जमिन किन्दा त देखिन्छ स्रोत। अहिले किन नेपाली पैसा त नेपालभन्दा बाहिर चल्दैन? राष्ट्र ब्याङ्कले पैसा त छापेको छ, किन ब्याङ्कमा पैसा आउँदैन त भन्दाखेरि यी पार्टी र यी नेताले भ्रष्टाचार गरेको पैसा सिरानी मुनि राखे त भन्दाखेरि खाटमुनि राखेर सुते। ब्याङ्किङ च्यानलमा पैसा आएन, जसको के गरौँ भने आर्थिक मन्दीको सङ्केत देखिसक्यो। ऋण पाउँदैन नागरिकले व्यापार व्यवसाय गर्न भने पैसा कहाँ हो? जम्मै पैसा चाहिँ पार्टीका नेताले भ्रष्टाचार गरेर सिरानी मुनि हाले, खाट पनि हाले। त्यसैले हामी के भन्दैछौँ भने नेपालका लागि नेपाली पार्टीले पञ्चायतकालदेखि अहिलेसम्म केपी ओली, प्रचण्ड, शेरबहादुर, माधव नेपाल जम्मैको एकचोटि सम्पत्ति छानबिन गरौँ। 12 वर्षको बजेट निकाल्छौँ। अहिले बढी चर्चामा छ। प्रचण्डले चितवनतिर एक रोपनी भन्दा छ, 1 कट्ठा जग्गा 3 जग्गा छ, एउटा झुपडी हो। झुपडी बनाउने जाउँ न, दुबईमा कहाँ छ? उनका छोराको 21 अरब पैसा छ। प्रकाण्डले भने, उसले चाहिँ त्यो के अरे विप्लवले भने छानबिन गरौँ। यिनको चाहिँ अमेरिकामा लगाएर श्रीमती उपचार गर्ने र संसार परिवार घुम्ने पैसा कहाँबाट आयो? जनतालाई झुटको कुरो गर्ने। सम्पत्ति छानबिन गरौँ। यिनको लाजिमपाटको घर अस्ति यिनी छोरीले बेचेन अरे। यिनको चाहिँ तपाईँको चाहिँ उसमा खोमलटारको घर यिनको हो। बानेश्वरका अग्ला घर चाहिँ जम्मै प्रचण्ड, हामी छानबिन गर्छौँ नि। मुक्ति टावर भनेको यिनको बाउको नाम हो, मुक्ति दाहाल बाउको नामबाट मुक्ति टावर हो। हलो टेलिभिजन यिनको, या टेलिफोन एक हामी हिसाब गर्छौँ। त्यो सुमार्गीका आएका छन्। अब तपाईँ सुमार्गीका नाममा भएको सम्पत्ति कहाँबाट आयो? त्यो सबै प्रचण्डको हो त? छानबिन गरौँ न, हो कि होइन हिसाब आइहाल्छ नि। माओवादी युद्ध हुनुभन्दा अगाडि अझै सुमार्गी कहाँ थिए? हेटौँडामा क्रसर उद्योग चलाउँदै थिए। अहिले सबभन्दा संसारको सिभिल महल पनि किने अरे कति 100 अरबमा। कहाँबाट आयो पैसा? मिसिन्छ छाप्ने। जम्मै माल 90वटा ब्याङ्क लुटिया पैसा कहाँ गए? अनि छोड्नु त विनोद चौधरीको सम्पत्ति कहाँबाट आयो? छानबिन गरौँ। संसद हुन्, तपाईँ हाम्रो तलब खाएको छ, सार्वजनिक जवाबदेहीका पदमा बसेका मान्छे हुन्, छानबिन गर्नु नपर्ने? अहिले ललिता निवास हेर्नुहोस् त, तल्ला कर्मचारी खरदार सुब्बा र जग्गा पैसा तिरेर मालपोतबाट पास गरेर ल्याउने कर्मचारीलाई चाहिँ मुद्दा, पैसा हालेर पास गर्ने मान्छेलाई माधव नेपाल र बाबुराम महान नेता, उसको सहीबाट जग्गा गएको छ। तर हाम्रो प्रशासनले न अख्तियारले छानबिन गरौँ न पुलिसले छानबिन गरौँ। अब त आज समाचार आउँदैछ ऊ चाहिँ के अरे प्रधानमन्त्रीले निर्देशन दिनुभयो अरे ठुला नेतालाई मुद्दा नलाऊ। कस्तो कानुन नेपालको? प्रधानमन्त्रीले निर्देशन दिएपछि त कानुनै नलाग्ने के रहेछ त? हुकुम प्रमाङ्गी आज नि। त्यसैले यी जम्मै कुरा हामी, यो देश पृथ्वीनारायण शाहले आर्जन गरेको देश, यहाँ गान्धीका फोटा बुझ्ने र माओका फोटा बोक्नेलाई जसको फोटो जोड्छौ त्यही देशमा जाऊ। यो देश पृथ्वीनारायण शाहले आर्जन गरेको देश हो। नेपालका लागि नेपाली पार्टीले पृथ्वी पथ लिएको छ। हामी 27 गते हेटौँडामा पृथ्वीनारायणको सम्मानका लागि
र देशको यो बिग्रदो अवस्था सविस्तार हामी चर्चा गर्छौँ। अबको विकल्प पनि त्यागे तपाईँहरूले पृथ्वी पथ अँगालेर जानु। हामी पृथ्वीपथ किन पृथ्वीनारायण शाहले आर्जन गरेको नि, प्रचण्डले आर्जन गरेको देश हो। पृथ्वीनारायण शाहले आर्जन किन शालिग तोडियो 63 सालमा? अहिले त स्थापित गराउन नि थालेछ नि त। कहाँ हो जनताले, यिनीहरूले होइन, यिनीहरूका कार्यकर्ता त भत्काउँदैछन्। जनताले गरेको त्यो। बल्ल नेपाली जनताले राजाको महत्त्व बुझे। विभिन्न ठाउँमा राजाका शालिग स्थापना गरे। एउटा गीत आउँदैछ, शालिग ढलाएर विदेशीको तिमीहरूले ताबेदारी गर्यौ, नेपालीको स्वतन्त्रता समाप्त पार्यौ भनेर त्यही शालिग ढलाएका बेलामा एउटा गीत आउँछ। अहिले प्रचलित छ त्यो गीत, युट्युबमा खुब हेर्न पाइन्छ। के गरे? विदेशीको दासत्व स्वीकार गरे, भारतका टट्टु बनेर आए, क्रिस्चियनका एजेन्ट बनेर आए। यी जम्मै कुरो हामी 27 गते हेटौडामा सविस्तार। उनीहरू के भन्छन् भने हिजोको तपाईँहरूले भन्नुभएको जस्तो व्यवस्थामा गएको हुँदाखेरि चाहिँ बोल्न पाइँदैन। त अहिले गाली गर्न बोल्न त पायो। छानबिनको त बोल्न पायो। ल बाबुरामले बोलो नि। पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे। पुष्पकमल दाहालले एनसेलमा 72 अरब भ्रष्टाचार गरे। बोले, कारबाही भयो। संसदीय वाइड बडीमा बोलेर प्रतिवेदन दियो नि, कारबाही भयो। हिजो केपी शर्मा ओलीमा यो कोरोनाको कालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा होइन, ओम्नीमा भ्रष्टाचार गरौँ, म आएपछि कारबाही गर्छु भने कारबाही भयो त कहीँ? ललिता कति बोलिरहेका छौँ त हामी। तपाईँ बोले, हामी हरेकचोटि बोल्छौँ ललिता निवासको। कारबाही भयो के रहेछ त बोल्ने? बोल्न दिने, बोलेको कुरो नसुन्ने, देशले लगाएर भड्कारामा हालिदिने के त्यही हो? त्यसैका लागि बोल्न यो प्रजातन्त्र जसले बोल्नलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता यसैका लागि हो। त्यसको त के हो नि, विचार र अभिव्यक्ति स्वतन्त्रता भएपछि छानबिन गर्ने एजेन्सी छन्, त्यसले छानबिन गर्छ भनेर न बोल्न स्वतन्त्र। पागल बनाएको त होइन नि। बोल्न दिने हक भनेको पागल बनाउने हक त होइन नि। बोलेपछि साँचो कुरा आउँछ। बाधै बाधै जयते, बोल्दै बोल्दै साँचो कुरो निस्किन्छ। कोही त साँचो कुरो निस्कियो। अब यहाँनिर नि जस्तो उनीहरूले सबै गरे, जस्तो 49वटा मन्त्री हाल्न पर्ने 69वटा पुर्याइदिए होइन, 8वटा मन्त्रालयले पुग्न पर्नेमा 18वटासम्म पुर्याइदिए। 2 अर्ब त प्रशासनिक खर्च नै बढाइदिए, सङ्घीयता लादेर के गरेर सबै गरेर। तर जनताले सोचे जस्तो प्रतिफल भएन। यो समग्र हुँदाखेरि तपाईँहरू चाहिँ कस्तो भइदियो भने फेरि तपाईँहरू पनि चारतिर मुख भएको होइन? छैन, हामी हुँदैछौँ। यो बिस्तारो समय लाग्छ, आजका भोलि हुँदैन। जब पहिले त जनताले बुझ्नु पऱ्यो, बल्ल बुझ्न थाले। राजेन्द्र लिङ्गदेल चुनाव जित्दा सानो 1 सिटे पार्टी, कुनै सङ्गठन कत्रो उभार आयो भन्नुहोस् त। तर राजेन्द्र लिङ्गदेल गलत बाटामा हिँडिसके। कसरी? हामी सहयोग गर्ने, साथ जाउँ, एउटै पार्टी बनाऊँ, आन्दोलनमा जाउँ भनेर हामीले प्रस्ताव गऱ्यौँ। हाम्रा पार्टीमा माओवादीले पेनिट्रेट गरेका मान्छे जासुस थिए। हामी ती जासुसलाई निकाल्न खोज्दै थियौँ। ती जासुस अहिले राप्रपामा छिरिसके। अब राप्रपा ध्वस्त हुँदैछ। यी गलत बाटामा गए। के अरे उसलाई कमल थापाका मान्छे जम्मै यिनका वरिर परिछन्। यिनी 1 महिनामा सिद्धिँदैछन्। कमल थापाले सिद्ध्याउँदैछ। जनताको अपेक्षा थियो हामी पनि सहयोग गरौँ भन्दै थियौँ। त्यहाँ विभिन्न अपराध लागेका अपराधी पनि छन्। माओवादीका हाम्राबाट चाहिँ विवाद सिर्जना गरेर हामीहरूले कारबाही गरेका मान्छेलाई लगेर ठुलो उपलब्धि बनाएर केन्द्रीय समितिको मिटिङमा निर्णय गरेर नाम राखे। यो बाटामा राजेन्द्र लिङ्गदेल र धवल शमशेर गए भने तुरुन्त यो बाटो सुधार गर, नभए हामीहरूले खुइल्याउनु पर्न सक्छ है। तिम्रा गलत काम पनि हामीहरूले पनि निकाल्छौँ। अनि चेतावनी किन यसरी दिनुभएको? भर्खरै गलत बाटामा होइन, गलत बाटामा हिँडिसके। यिनले अरू पार्टीले कारबाही गरेका र जासुसहरूलाई लिएर आफ्ना वरिपरि बनाएर हिँडिसकेपछि हामी भनेका छौँ सैद्धान्तिक रूपमा पार्टीगत एकीकरण गरौँ। होइन, ल पार्टी एकीकरण गर्न सकिँदैन, आन्दोलनमा जाउँ। पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीका दिनमा 1 भएर आन्दोलन गरौँ। आऊ हेटौँडा। त्यो पनि यिनी मानेनन्। यिनलाई मालाको चाहिँ रङ चढेको छ। माला लाउन हिँडेका छन् देशभरि। माला लाउँदैन भने नि माला लगाएर उनी खालको होइन, त्यो त आउँदैन। माला हरेक ठाउँमा माला भएको फोटो देखिन्छ। त्यसैले यी गलत बाटामा गइसके।
हिजो मैले महाकाली गिरिजाले बेच्दाखेरि राजेन्द्र लिङ्गदेल कहाँ थिए? एक शब्द किन बोलेनन्? 12 चोटि हरेक सरकारले नागरिकता बाँड्दा राजेन्द्र लिङ्गदेल किन बोलेनन्? यो ललिता निवासमा राजेन्द्र लिङ्गदेल किन बोल्दैनन्? यिनकी पनि यी अर्का कमल थापाका भाइ कमल थापा हुन्। नेपाली जनताले ठुलो अपेक्षा नगरे हुन्छ। हामीहरूले धेरै कोसिस गऱ्यौँ, तर उनलाई घमण्ड चढिसक्यो। यो कहाँबाट आएको घमण्ड थाहा छैन। त्यसैले यिनी गलत बाटोमा गए। अझ पनि सुध्रेर आऊ, हामीले खुइल्याउनु नपरोस्। यो देश जोगाउने बाटोमा आऊ न त, साझाएर हिँडौँ भन्दाखेरि मान्छे चोरेर चोरी धन्दामा लागेर 4 जना कारबाही गरे मान्छे लगेर महान ठुलो पार्टी भयो भन्ने जुन भ्रम छ, यो भ्रमबाट यिनी मुक्त हुनुपर्छ। अहिले पनि मौका छ। देशभक्त खोज, जसलाई गरेका मान्छे खोज। एक्लैले पुग्न सकिँदैन गन्तव्यमा, साथ लाग्नुपर्छ। तर हामी चाहिँ साथ लाग्न खोज्ने एक बनाएर जाउँ न त, ल आन्दोलनमा जाउँ भने यति धेरै आन्दोलनको प्रस्ताव पनि यिनले इन्कार गरे। यति धेरै कुण्ठा त्यत्तिकै अभिव्यक्त हुँदैन। खास कुन बिन्दुमा पुगेर त्यो पार्टी एकताको कुरा अड्केको हो भन्दिनँ। उहाँहरूले हाम्रा मान्छेलाई चोरेर लान थाल्नुभयो, त्यो पनि कारबाहीमा परेका। हामीलाई जानकारी थियो। त्यसमा के समस्या भयो त? कारबाही होइन, त्यहाँ लगेर बिगारिदिन्छन् नि त। आस लाग्दो केटो जेठाजु भयो नि त। त्यो तत्त्व, हामीहरूलाई भाँड्ने तत्त्व त्यहाँ गएपछि त पहिले त्यसलाई भाँडिदिन्छ। अपेक्षा त गरेका थिए नि। त्यो बाटोबाट जुन मान्छे चोरेर लाने बाटोमा गए र आफ्नो सुधार गर्नु, अलिकति तिम्रा एजेन्डामा सुधार गरौँ, अलिकति पूर्व पञ्चको चाहिँ तिमीलाई ब्याकग्राउन्ड छ, त्यो पूर्व पञ्चको ब्याकग्राउन्ड मेटाउँ, बुद्धिजीवी मान्छे पनि यो पार्टीमा छन् भन्ने देखाउँ भनेर हामीले प्रस्ताव गरेको होइन। ल जान सकिँदैन, आन्दोलन गरौँ न त। ल यो व्यवस्थाको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, 12 मुद्दे दिल्ली सम्झौताको विरुद्धमा, नेपालमा हिन्दू धर्म राष्ट्रमा ल्याउनुपर्छ भन्ने एजेन्डा राखेर आन्दोलनमा जाउँ न त। यही 27 गतेबाट सुरु गरौँ भनेको। यिनका कानमा तातो लागेन। तातो नलागेपछि हामी आफ्नो बाटोमा जान्छौँ। होइन, त्यो अब यिनले गरेनन् भने तपाईँहरूले गर्दा भइगयो। हामी गर्दैछौँ त, ठिकै छ। हामी चाँडो गरौँ भनेर हिजो माओवादी र काङ्ग्रेस मिलेर यो देशलाई ऐद गरे। हामी त देशको हित गर्ने मान्छे एक ठाउँ बसौँ न त। ल पार्टीमा बस्न सकिँदैन, आन्दोलनमा जाउँ न त भन्दा यिनले आन्दोलन पनि छैन। उयो कमल थापा ओफर मलाई उनले आन्दोलन पनि गरेनन्, ल अब अगाडि पनि बढेनन् भने उसलाई जनताले भोलि विश्वास हो। त्यही तपाईँलाई किन टाउको? होइन, मलाई भनिदिएको त जनतालाई भन्नु पऱ्यो नि, भ्रम छ नि जनताको। यिनलाई पनि कमल थापाको जस्तो 20 सिट ल्याएर अनि पैसा बेचेर मन्त्री हुने रहर जागिसक्यो। होइन भने आन्दोलन गरौँ न। व्यवस्था त यो सिस्टम त आन्दोलनबाट जान्छ। आन्दोलनमा किन होइन, उनले भनेका छन् नि त, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गफले भन, काम गर्नु पर्यो। यो व्यवस्था आन्दोलन बाहेकबाट जाँदैन। हामीहरूले प्रष्टसँग आन्दोलनको प्रस्ताव गऱ्यौँ। त्यो आन्दोलनको प्रस्ताव चाहिँ इन्कार गरेर हाम्रा मान्छे चोर्न थालेपछि के गर्ने? चोरलाई त चोर भन्नै पर्यो। आन्दोलन पनि जस्तो यो एमसिसीको जस्तो धेरथोर मात्र मान्छे आउने हो होइन, सशक्त हुन्छ। 4-5वटा आन्दोलन दिएर जाउँ। 12 बुँदे दिल्ली सम्झौताको विरोध, यो संविधानको, यो नेपालीले धान्नै नसक्ने संविधानको विरोध, सङ्घीयताको विरोध, धर्मनिरपेक्षको विरोध, राज संस्था कुनै न कुनै रूपमा ल्याउने र पञ्चायतकालदेखि अहिलेसम्म राजनीति र उत्सवदाको सम्पत्ति छानबिन गर्ने एजेन्डा लिएर जाने हो भने देशभरिबाट मान्छे उठ्छन्। तर किन यिनी आन्दोलन घोषणा गर्न डराइराखेका छन्? त्यो डराएको हेर्दा त कमल थापा र यिनीमा कुनै फरक देखिरहेको छैन मैले। खालि के कुनै फरक एउटै बाटोमा हिँडेका छन्। त्यसैले हामीहरूले शुद्र है, अझ मौका छ भनेर मात्रै मैले यो के हो भने उहाँलाई अनुरोध गरेको। ल ठिक छ, अब भोलि त्यो होला। जाँदा जाँदै एमसिसीको विषय चर्चा नगरिकन यो बहस फेरि टुङ्गिँदैन। एमसिसीको विषयमा समाज, बौद्धिक वर्ग, नेता कार्यकर्ता विभाजित भएका भइछन्। पारित हुने दिशातिर जाला जस्तो पनि छ। के देख्नुहुन्छ? अब यो यही कामका लागि यो व्यवस्था आएको, यही कामका लागि दरबार हत्याकाण्ड भएको, यही कामका लागि 17,000 मान्छे मरेका। जस कामका लागि यो काम गरिएको हुँदैन, यो काम हुन्छ, असम्भावी छ। तर एउटा रोक्ने आधार छ जनता।
जनताको दबाब भयो भने यो कुरो रोकिन्छ। हामी 27 गते पुसमा यो कुरोमा पनि गर्छौँ। देशभरिबाट एमसिसीको विरुद्धमा दबाब दिनुहोला। यिनीहरूले पास नगर्ने भयो भनेर चुप लाएर नबस्नु होला। एमसिसी पास भएको 1 महिनामा नेपाल अफगानिस्तान हुन्छ। सम्झिनु होला, ती अफगानी नेपाली जनता नेपालमा आएर शरण मागे। अफगानिस्तानकी आमाले बच्चा बेचेर ज्यान पाल्नु पऱ्यो, 2.5 लाख मान्छे मर्नु पऱ्यो। त्यसैले नेपाली जनताको यो देश रहने नरहने र जनता रहने नरहने यसैमा अड्किया छ। त्यसैले गाउँ गाउँ टोल टोलबाट यसमा दबाब जमाउनुहोस्। यी विदेशीबाट आएका एजेन्टले विदेशको कामै गर्नुपर्छ नि। परमादेशको सरकार त्यसै भनौँ। चुनावमा जान्छु भन्दा चुनाव जान नदिएर एमसिसीका लागि आएको सरकार होइन शेरबहादुर। किन शेरबहादुर पार्टी सभापतिमा जित्यो? यो जम्मै एमसिसीको खेल हो। त्यसैले एमसिसीको खड्गो पार भएको छैन। जनताले दबाब दिनुपर्छ, अरू सशक्त दबाब दिनुपर्छ। हुन्छ, यो समय र म बहसका लागि आभार व्यक्त गर्छु। ल, तपाईँलाई पनि धन्यवाद।